हाय फ्रेंड्स नमस्ते। आज म केही ग्याप पछि एउटा यस्तो भिडियो लिएर आएको छु कि जसमा डेली कन्भर्सेसनमा युज भइराख्ने फ्रेजेसहरू छन्। अब यो जानेन भने समस्या हुन्छ। कसैले भन्यो I'm broke nowadays भन्यो। broke भन्यो, यो broke भनेको के हो? अब I'm broke nowadays भन्यो, thank you भन्नु कि why भन्नु कि glad to hear that भन्नु कि sorry to hear that भन्ने हो कि, यो बुझेन भने गाह्रो हुन्छ। त्यसकारण सधैँ युज भइराख्ने केही फ्रेजेसहरू आज हामी प्र्याक्टिस गरौँ। ओके, नाउ लेट्स सी द फर्स्ट लाइट। युजफुल फ्रेजेस। सार्प, सार्प भनेको, यसलाई सार्प पनि भन्न सकिन्छ, सार्प मात्र भने पनि हुन्छ। सार्प भनेको के हो? यसको मिनिङ धेरै छ, त्यो मध्ये तपाईँलाई कसैले टाइमसँग मिसाएर शार्प भन्ने युज गर्यो भने तपाईँले एक्ज्याक्टली एट द्याट टाइम, त्यो भनेकै समयमा भन्ने बुझ्नुपर्छ। ठ्याक्कै त्यति बेलै शार्प भन्यो भने ठ्याक्कै त्यति बेला तपाईँलाई कसैले प्लिज बी देयर एट 2 PM शार्प, इफ यु आर लेट दे वोन्ट हेल्प यु, प्लिज बी देयर एट 2 PM शार्प, that means please be there at 2 o'clock in the afternoon sharp, sharp भन्ने युज गर्यो भने ठ्याक्कै 2 बजी पुग्नै पर्यो। sharp भन्ने वर्ड युज गरेपछि त्यो भन्दा तलमाथि हुनु भएन। प्लिज बी देयर एट 2 PM sharp, इफ यु आर लेट दे वोन्ट हेल्प यु, कृपया त्यहाँ दिउँसो 2 बजी ठ्याक्कै दिउँसो 2 बजी पुग्नुहोस्। यदि पुग्नु भएन भने तिनीहरूले तपाईँलाई सहयोग गर्दैनन् है। ओके, नाउ लेट्स सी सेकेन्ड वन। राइट अवे। राइट अवे मिन्स इमिडिएटली, तुरुन्तै। राइट अवे भनेको चाहिँ इमिडिएटली। ओके, राइट अवे, जस्तो तपाईँलाई फोटो नलिजानु भएको छ कहीँ भने क्यान यु ब्रिङ इट राइट अवे भन्यो भने अहिले ल्याउन सक्नुहुन्छ, तुरुन्तै ल्याउन सक्नुहुन्छ तपाईँले भनेर सोधेको हो। राइट अवे मिन्स इमिडिएटली। यहाँ एले भन्यो प्लिज गिभ मी युर पासपोर्ट, कृपया मलाई हजुरको पासपोर्ट दिनुहोस् भन्यो। बीले भन्यो सॉरी I forgot to bring it, माफ गर्नु होला मैले यो ल्याउन बिर्सेँ। I'll go home and get it right away, म घर गएर तुरुन्तै लिएर आउनेछु। ओके, के छ? प्लिज गिभ मी योर पासपोर्ट, सॉरी I forgot to bring it, I'll go home and get it right away, घर गएर तुरुन्तै लिएर आउनेछु। ओके, दिस वान इज सेकेन्ड। नाउ थर्ड वन, ब्रोक। ब्रोक मिन्स ह्याभिङ नो मनी। ब्रोक, हामी भुक्का लागेको छ, भुक्का, ए भुक्का लागेको छ यार, पैसै छैन, भुक्का लाग्यो, ब्रोक भयो मान्छे। ब्रोक, ब्रोक मिन्स ह्याभिङ नो मनी। ओके, तपाईँसँग पैसा छैन भने आइएम ब्रोक भनिदा भइहाल्छ। यहाँ एकजनाले भन्दैछ नाउडेज आइएम ब्रोक, आजकल म भुक्का लाल भएको छु, पैसै छैन मसँग। नाउडेज आइएम ब्रोक, आई हेभ टु बोरो सम मनी फ्रम माई गर्लफ्रेन्ड, पैसा पनि
गर्लफ्रेन्डसँग सापटी मागिरहेको छु किन Nowadays, I'm broke. Okay? I'm broke. Broke. भनेको कस्तो अवस्था रहेछ? Having no money. पैसै नभएको अवस्था. I'm broke, yaar. I'm broke. भन्यो कसैले भने, अब उनलाई पैसा दे भनिरहनु भयो त भएन. I'm broke भने चाहिँ सक्यो. Now, let's see another. As a matter of fact, तपाईले बोल्दाखेरि कति मान्छेले as a matter of fact भनेर बोलिराखेको देख्नुहुन्छ. As a matter of fact means actually. Actually लाई नै as a matter of fact भनिन्छ. खास गरी भन्दा, खास भन्नु पर्दा, भन्नु पर्यो भने as a matter of fact. Look here, as a matter of fact. I haven't told her the real thing. As a matter of fact, खास कुरा गर्नु पर्दाखेरि, I haven't told her the real thing. मैले उनलाई वास्तविक कुरा बताकै छैन. Okay? Now, let's see another. Take it easy. धेरैले भनेको सुनिन्छ. Take it easy भनेको त relax भनेको हो. Relax gar. Have fun. Okay? Have fun bhaneko. Take it easy means have fun. Ramailo gar. Samir, you are on holiday. Timi bidama chhau. Please take it easy with your friends. Sathiharu sanga ramailo gar. Samir, you are on holiday. You are on your holiday. Take it easy with your friends. That means, have fun with your friends. Relax with your friends. Sathiharu sanga, relax gara. Take it easy means, relax nahi ho. Relax. Now, another. In ages. Kattile in ages bhani rakheka hunchan. In ages bhani ko, for a very long time. यसले सोध्यो यहाँ क्यापिटल हुन्छ स्मल भएछ इजी अ न्यू ड्राइभर इजी अ न्यू ड्राइभर वा नयाँ ड्राइभर हो न ही ह्याज बिन ड्राइभिङ इन एजेस वा त लामो समयदेखि गाडी चलाउँदै आउनु भएको छ इजी अ न्यू ड्राइभर न नो ही डोन्ट No, he isn't. भने पनि भयो. He has been driving in ages. लामो समयदेखि गाडी चलाउँदै आउनुभएको छ. Now, let's repeat. Repeat गर्यौ. Sharp. Sharp or sharp. Okay? Sharp भन्यो. Timesँग मिलाएर भने. Exactly at the time you are suggested. You are told. तपाईँलाई 7 बजी आऊ भनेको ठाउँमा तलमाथि हुनु भएन कसैले प्लिज बी एट द बस ओके प्लिज बी एट द बस पार्क एट 7 o'clock sharp भन्यो भने ठ्याक्कै 7 बजी पुग्नुपर्छ ओके नाउ प्लिज बी देयर एट 2 p.m. sharp तपाईँ दिउँसो 2 बजी ठिक ठ्याक्कै 2 बजी पुग्नुपर्छ त्यहाँ इफ यु आर लेट दे वोन्ट हेल्प यु ढिलो गर्नुभयो भने तपाईँलाई उहाँहरूले सहयोग गर्नुहुने छैन ओके तपाईँले पनि साथीलाई ठ्याक्कै 9 बजी आइपुगै भन्नु पर्यो भने प्लिज बी हियर यहाँ प्लिज बी हियर एट 9 o'clock sharp ओके भनिदिँदा भइहाल्छ ठिक 9 बजी है ठिक 9 बजी नाउ राइट अवे भनेको इमिडिएटली राइट अवे ओके नाउ गिभ मी योर पासपोर्ट भन्यो सॉरी आई फॉरगॉट टु ब्रिंग इट माफ गर्नु होला मैले त यो ल्याउन बिर्सेछु
I'll go home and get it right away. I'll go home and get it right away. म घर गएर तुरुन्तै लिएर आउने छु ल्याउने छु. Okay? Now, next one. Broke. Broke means having no money. Don't ask him for money. He's broke. उसलाई पैसा नमाग. उ भुक्कालाल छ. पैसा छैन त्यसँग. Don't ask him for money. He's broke. Broke. Okay? What is given here? Nowadays, I'm broke. I have to borrow some money from my girlfriend. Okay? Nowadays, I'm broke. I'm broke. Broke. मसँग पैसा छैन. भुक्का छु. I have to borrow some money from my girlfriend. मैले गर्लफ्रेन्डबाट पैसा माग्नु सापटी माग्नु परिराखेको छ. माग्नु पर्छ. त्यस्तो अवस्था छ मेरो. I'm broke. Okay? Now, as a matter of fact, सधैँ actually भनेर के बोल्ने त? As a matter of fact भनेर बोल्दा पनि त हुन्छ नि. जस्तो तपाईँले I work for कुनै एउटा कम्पनीको नाम भन्नुभयो. I work for Albertac company. As a matter of fact, I'm an electrician. म खासमा भन्दा म इलेक्ट्रिसियन छु त्यहाँनेरि. ओके. अब सबैले ल होलिडे जाउँ नाम टिपाऊ तिम्रो नाम टिपाऊ भन्यो. तपाईँसँग पैसै छैन त्यस बेला भने तपाईँले सरी आई डोन्ट ग भन्न थाल्नुभयो. वाइ किन भन्न थाले. अब साँच्चै भन्नु हो भने साथी हो मसँग अहिले पैसै छैन भन्नु पऱ्यो भने नि. एज अ म्याटर अफ फ्याक्ट आई एम ब्रोक नाउडेज. आई एम ब्रोक नाउडेज. आजकल म भुक्कालाल भएको छु. Okay, now next one, take it easy, relax, take it easy. Koile bhanyo, I'm going on holiday, now I'm in Pokhara, ma aile Pokhara ma chu. Bhanu bhane, tapaile bhannuhuncha, okay, take it easy, bhaninu bhayo bhane, relax bhaneko ho. Sumit, you are on holiday. Please, take it easy with your friends. Saathiharusanga ramailo gara. Another, in ages, for a long time. Tapai aafno company ma lamo samay dekhi kaam gardai hununcha bhane. I have been working in this company for a long time. Bhanne thauma, I have been working in this company in ages. भन्नुभयो भने पनि त्यही अर्थ लाग्छ. म यो कम्पनीमा लामो समयदेखि काम गर्दै आएको छु. लेट्स सी हियर. इज हि अ न्यू ड्राइभर? नो हि डोन्ट. हि ह्याज बिन ड्राइभिङ इन एजेस. उहाँले वर्षौँ वर्षदेखि लामो समयदेखि गाडी चलाउँदै आउनुभएको छ. ओके. नाउ दिस सर्ट भिडियो At least, धेरै मान्छेले at least भनेर बोलिराखेको सुनिन्छ. यो at least भनेको चाहिँ के हो त भन्दाखेरि, सरी, at least भनेको minimum, minimum, at least. तपाईँले सोध्नुभयो कसैलाई I have passed in second division. Can I apply to a university? Can I apply to European country? Ma European country ma apply garna sakchu? I have second division. I have passed in the second division. Can I apply to European country?
यूरोपियन कंट्री तीर अप्लाई करना सकछु भने भने अ सेकेन्ड डिभिजन भनेको पनि 45% बाट 60 सम्मलाई पर्यो अथवा 59 सम्मलाई पर्यो अब उनले भन्छ ओके व्हाई नॉट बट यू शुड हैव एटलिस्ट 52% सेकेन्ड डिभिजन भए पनि हुन्छ बट यू शुड हैव एटलिस्ट 52% कम्तीमा नि 52% हुनुपर्छ है भनेर भन्यो एटलिस्ट भनेको त्यसरी प्रयोग हुँदो रहेछ ओके एटलिस्ट मिन्स मिनिमम बुस्ट तपाईँलाई कहिले फेसबुक पेजलाई बुस्ट गर भनिराखेको देख्नुहुन्छ त्यो बुस्ट गर्नु भनेको चाहिँ के रहेछ त बुस्ट गर्नु भनेको त इन्क्रिज द स्ट्रेन्थ एन्ड भ्यालु अफ समथिङ ओके कुनै वस्तुको स्ट्रेन्थ अथवा त्यसको भ्यालुलाई बढाउने काम त्यसको पावर बढाउने काम त्यसको महत्त्व बढाउने कामलाई नै बुस्ट गर्नु भन्दो रहेछ बुस्ट गर्नु तपाईँले सपोज तपाईँको कुनै पेज छ भने बुस्ट गर्नुभयो भने त्यो धेरै भ्युअर्सहरूसँग पुग्छ बुस्ट भयो पेज बुस्ट गरेको छु बुस्ट गर्न यति पैसा लाग्यो भनिराखेको सुन्छौँ हामी बुस्ट गर्नु भनेको इन्क्रिज द स्ट्रेन्थ एन्ड भ्यालु अफ समथिङ ओके या भ्यालु अफ समथिङ पनि बुझेको छ नाउ क्यापेबल क्यापेबल नै छैन ऊ भन्छन् कहिले म क्यापेबल छु भनेर बोलिराखेको हुन्छ यो क्यापेबल भनेको चाहिँ के रहेछ भन्दाखेरि ह्याभिङ द एबिलिटी टु डु थिङ्स वेल कुनै वस्तुलाई राम्रोसँग गर्न सक्ने योग्यता भएकोलाई नै क्यापेबल भन्दो रहेछ ह्याभिङ द एबिलिटी टु डु थिङ्स वेल कुनै काम कुनै कुरा राम्रोसँग गर्न सक्ने एबिलिटी भएको योग्यता भएकोलाई नै क्यापेबल भन्दो रहेछ ओके Are you capable to handle the team? Team lai handle garna ko lagi capable chau? Capable. I think Ram is capable to lead this team. Malai lagcha Ram chai, yo team lead garna capable chau. Ram is capable to lead this team. To be the monitor, to be the supervisor. I think Ram is capable to be the supervisor. मलाई लाग्छ राम चाहिँ सुपरभाइजर बन्नको लागि क्यापेबल छ राम इज क्यापेबल टु बी द सुपरभाइजर ओके नाउ दिस वर्ड डेडलाइन डेडलाइन भनेको एप्लिकेसनको डेडलाइन कहिले हो अप्लाई गर्ने अन्तिम मिति त्यसलाई इङ्ग्लिसमा कसरी भन्छ last point of time by which you must do something last point of time by which भनेको जुन बेला सम्ममा जुन सम्ममा चाहिँ तिमीले कुनै काम गर्नै पर्छ last point of time to do something okay or last point of time by which you have to do something garnai parcha antim samaya jun samaya samma ma kunai kaam garisaknu parcha telai ni deadline bhanne raicha what's the deadline for application application ko lagi deadline kun ho ta kahile ho ta athawa usle bhancha 14th of this month is the deadline for application, okay? 14th of this month is the deadline for application.
भन्यो भने 14 तारिकमा चाहिँ अप्लाई गरिसक्नु पर्यो, त्यसपछि गर्न पाइँदैन। डेडलाइन लास्ट मिति, लास्ट डेट नै हो के, लास्ट डेट अफ समथिङ इज डेडलाइन। ओके, डेडलाइन भन्दो रहेछ। नाउ लेट्स सी अदर मोड्स। डेडिकेटेड, डेडिकेटेड मिन्स कमिटेड। ओके, डेडिकेसन भनेकै कुनै कुरा प्रतिको समर्पणलाई डेडिकेसन भनिन्छ। ओके, डिभोसन भनेको त भक्ति भयो, अस्तिको वर्ड पावरमा त्यस्ता कुरा गरिसकेको छ। डेडिकेसन भनेको समर्पण, तपाईँको समर्पण कति छ? आर यु रियली डेडिकेटेड? डेडिकेटेड हुनु भनेको त कुनै कुरामा कमिटेड हुनु, डिभोटेड हुनु, डिभोटेड भएर लाग्नु, कमिटेड भएर लाग्नु नै डेडिकेटेड भन्दो रहेछ। अब यो ल्याङ्ग्वेज पढाउने अथवा कलेजतिर के लेखेको हुन्छ भने वेल एक्सपिरियन्स्ड, डेडिकेटेड एन्ड हाइली क्वालिफाइड टिचर्स। वेल एक्सपिरियन्स्ड एकदमै राम्रो अनुभव भएका, डेडिकेटेड समर्पित, हाइली क्वालिफाइड भनेको एकदमै योग्य, क्वालिफिकेसन पनि राम्रो भएको। डेडिकेटेड भनेको कमिटेड, डिभोटेड। ओके, आई एम डेडिकेटेड टु माई जब, टु माई ड्युटिज। म मेरो ड्युटीहरूप्रति एकदमै कमिटेड छु, डेडिकेटेड छु। ओके, नाउ एलिजिबल, एलिजिबल भन्छ, इलिजिबल पनि भन्छ। यो एलिजिबल भनेको अप्रोप्रिएट, क्वालिफाइड। तपाईँले कुनै जबमा अप्लाई गर्नुभयो, कुनै फर्म भर्नुभयो नि, तुरुन्त रिजल्ट पनि आउँछ कहिलेकाहीँ। जस्तो क्यानाडाको पिआरको कुरा गर्यो, फर्म भर्न लाउँछ एउटा, अनि यु आर नट एलिजिबल, तपाईँ योग्य हुनुहुन्न। यु आर एलिजिबल फर द पोस्ट, फर पिआर प्रोसेस। एलिजिबल मिन्स अप्रोप्रिएट, मिल्दो, क्वालिफाइड, योग्य, एलिजिबल। ओके, एन्टायर, एन्टायर भनेको होल, कम्प्लिट। अब सपोज हु विल पे युर कोर्स फी, तिम्रो कोर्स फी कसले तिर्छ? हु विल पे युर एक्सपेन्सेस, खर्चहरू कसले तिर्छ भन्दा The entire expenses will be paid by my father. बुवाले तिर्नुहुन्छ। ओके, इमिडिएटली भनेको अर्जेन्टली, क्विकली, इमिडिएटली। नाउ नेक्स्ट वान, इन्क्लुसिभ भनेको इन्क्लुडिङ, समावेश भएको। लेटली भनेको रिसेन्टली, सबमिट भनेको पुट फरवर्ड, अर्न भनेको टु ह्याभ समथिङ द्याट बिलोङ्स टु यु, आफ्नैलाई अर्न भनेर भन्छ। ओके, Thanks for watching this video.